ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा he could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ she could run. She could run. हामी दौडन सक्थ्यौं भन्न we could run. We could run. could को अर्थ हो सक्थे अथवा सक्थ्यौं. We could run. उनीहरू दौडन सक्थे भन्न they could run. They could run. हामी पौडन सक्छौं we can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ they can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त क्षमता एबिलिटी. केमा आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो अनुमति माग्यो. Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो. Can you help? Can you help? मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्. यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ. त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं. मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ. म जान सक्छु भन्न I may go. र मेले के देखायो सम्भावना. I may go. तिमी जान सक्छौ You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. तिमीले आराम गर्नुपर्छ You should rest. You should rest. उसले सुत्नुपर्छ He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो. He should sleep. उनले खानुपर्छ She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ. म आउने छु भन्न I will come. I will come. के हामी खाऊ Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would. यस्तै आदि आदि सुन्दै जाउँ है त. म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानुपर्छ You should go. You should go. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्. कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्. उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ
She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. कि मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. Can को अर्थ हो सक्नु र त्यस्तै could को अर्थ हो सक्थे अथवा सक्थ्यो आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं म दौडन सक्थे भन्नुपर्दा I could run. Run को अर्थ हो दौडनु र यो could को अर्थ त सक्थे भइहाल्यो I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. तिमी आउनेछौ You will come. You will come. ऊ आउनेछ भन्न He will come. He will come. के तिमी आउनेछौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु I will help. I will help. आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस् यसो गर्नाले रमाइलोसँग सिकिन्छ ऊ जित्न सक्छ He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने must को अर्थ हो पर्छ गर्नै पर्छ मैले पढ्नै पर्छ I must study. I must study. तिमीले पढ्नै पर्छ You must study. You must study. तिमीले पढ्नु पर्छ You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study.
I should study. उसले काम गर्नै पर्छ. He must work. He must work. उनी आउन सक्छिन्. She may come. She may come. हामीले जित्ने छौं. We will win. We will win. उनीहरू बस्न सक्थे. They could stay. They could stay. इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्. गाह्रो किताबभन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्. हामी जान सक्छौं. We may go. We may go. उनीहरू जान सक्छन्. They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न. May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान. जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई. पानी पर्न सक्छ. It may rain. It may rain. उसले जित्ने छ भन्न. He will win. He will win. उसले फोन गर्ने छिन्. She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं. गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ. हामी अरू भिडियोमा सिक्दै जानेछौं. म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ. You would help. You would help. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु. र यो shall को प्रयोग केसँग गरिन्छ भने I र we सँग मात्रै. जस्तै I shall, we shall यस्तो. के म यो खोलौं भनेर सोध्न. Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं. Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न. Shall we start? Shall we start? के म मद्दत गरौं. Shall I help you? Shall I help? ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. Could को अर्थ हो सक्थे अथवा सक्थ्यौं. We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. हामी पौडन सक्छौं. We can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त क्षमता, एबिलिटी. के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो अनुमति माग्यो. Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो. Can you help? Can you help? मोबाइलमा भोइस रेकर्डर अन गरेर
आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न। आई मे गो र मेले के देखायो? सम्भावना। आई मे गो। तिमी जान सक्छौ। यु मे गो। यु मे गो। ऊ जान सक्छ भन्न। ही मे गो। ही मे गो। उनी जान सक्छिन्। सी मे गो। सी मे गो। तिमीले आराम गर्नुपर्छ। You should rest. You should rest. उसले सुत्नु पर्छ। He should sleep. अब धेरै काम गरेको छ, उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो। He should sleep. उनले खानु पर्छ। She should eat. She should eat. अब will को बारेमा, भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ। म आउने छु भन्न। I will come. I will come. के हामी खाऊ? Shall we eat? Shall we eat? के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न। I can help. I can help. तिमी जानु पर्छ। You should go. You should go. उसले मद्दत गर्थ्यो भन्न। He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न। Would you help me? Would you help me? म जान्थे भन्न। I would go. I would go. ऊ आउँथ्यो। He would come. He would come. इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। उसले पढ्नै पर्छ भन्न। He must study. He must study. उनले पढ्नै पर्छ। She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. के मैले जानै पर्छ भनेर सोध्न। Must I go? Must I go? के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. Can को अर्थ हो सक्नु र त्यस्तै could को अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं।
म दौडन सक्थे भन्नुपर्दा I could run. रनको अर्थ हो दौडनु र यो could को अर्थ त सक्थे भइहाल्यो। I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. तिमी आउनेछौ You will come. You will come. ऊ आउनेछ भन्न He will come. He will come. के तिमी आउनेछौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु I will help. I will help. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। ऊ जित्न सक्छ He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने must को अर्थ हो पर्छ गर्नै पर्छ मैले पढ्नै पर्छ I must study. I must study. तिमीले पढ्नै पर्छ You must study. You must study. तिमीले पढ्नु पर्छ You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study. I should study. उसले काम गर्नै पर्छ He must work. He must work. उनी आउन सक्छिन् She may come. She may come. हामीले जित्नेछौं We will win. We will win. उनीहरू बस्न सक्थे They could stay. They could stay. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन
आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ। इट मे रेन। इट मे रेन। उसले जित्नेछ भन्न। He will win. He will win. उसले फोन गर्ने छिन्। She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं। गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ। हामी अरू भिडियोमा सिक्दै जानेछौं। म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ। You would help. You would help. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु। र यो shall को प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै। जस्तै I shall, we shall यस्तो। के म यो खोलौं भनेर सोध्न। Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं। Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न। Shall we start? Shall we start? के म मद्दत गरौं। Shall I help you? Shall I help? ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. Could को अर्थ हो सक्थे अथवा सक्थ्यौं। We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. हामी पौडन सक्छौं। We can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ They can swim. They can swim. र can ले के देखाउँदो रहेछ त क्षमता, एबिलिटी। के म आउन सक्छु भन्न चाहिँ यसमा can ले के गर्यो अनुमति माग्यो। Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो। Can you help? Can you help? मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न I may go र मेले के देखायो सम्भावना। I may go। तिमी जान सक्छौ। You may go. You may go। ऊ जान सक्छ भन्न He may go. He may go। उनी जान सक्छिन्। She may go. She may go। तिमीले आराम गर्नुपर्छ। You should rest. You should rest। उसले सुत्नुपर्छ। He should sleep। अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो। He should sleep। उनले खानु पर्छ। She should eat. She should eat। अब will को बारेमा
भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ। म आउने छु भन्न I will come. I will come. के हामी खाऊ? Shall we eat? Shall we eat? के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ। You should go. You should go. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. के मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. Can को अर्थ हो सक्नु र त्यस्तै could को अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं। म दौडन सक्थे भन्नुपर्दा I could run. Run को अर्थ हो दौडनु र यो could को अर्थ त सक्थे भइहाल्यो। I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. तिमी आउनेछौ You will come. You will come. ऊ आउनेछ भन्न He will come. He will come. के तिमी आउनेछौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु I will help. I will help. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। ऊ जित्न सक्छ He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come.
अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने। must को अर्थ हो पर्छ, गर्नै पर्छ। मैले पढ्नै पर्छ। I must study. I must study. तिमीले पढ्नै पर्छ। You must study. You must study. तिमीले पढ्नु पर्छ। You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं। पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study. I should study. उसले काम गर्नै पर्छ He must work. He must work. उनी आउन सक्छिन् She may come. She may come. हामीले जित्ने छौं We will win. We will win. उनीहरू बस्न सक्थे They could stay. They could stay. इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान। जस्तै May I come in? आफूभन्दा ठूला र Can I come in? आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ It may rain. It may rain. उसले जित्ने छ भन्न He will win. He will win. उसले फोन गर्ने छिन् She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं। गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ। हामी अरू भिडियोमा सिक्दै जानेछौं। म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ You would help. You would help. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु। र यो shall को प्रयोग केसँग गरिन्छ भने I र we सँग मात्रै। जस्तै I shall, we shall यस्तो। के म यो खोलौं भनेर सोध्न Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं Shall we go?
Shall we go? के हामी सुरु गरौं भनेर सोध्न? Shall we start? Shall we start? के म मद्दत गरौं? Shall I help you? Shall I help? ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. Could को अर्थ हो सक्थे अथवा सक्थ्यौं. We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. हामी पौडन सक्छौं We can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त? क्षमता, एबिलिटी. के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो? अनुमति माग्यो. Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो. Can you help? Can you help? मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न I may go र मेले के देखायो? सम्भावना। I may go. तिमी जान सक्छौ? You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. तिमीले आराम गर्नुपर्छ You should rest. You should rest. उसले सुत्नुपर्छ He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो He should sleep. उनले खानु पर्छ She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ। म आउने छु भन्न I will come. I will come. के हामी खाऊ? Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं? Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would. यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ You should go. You should go. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. इङ्ग्लिस बोल्न सिक्दै गर्दा
अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. के मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. Can को अर्थ हो सक्नु र त्यस्तै could को अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं। म दौडन सक्थे भन्नुपर्दा I could run. Run को अर्थ हो दौडनु र यो could को अर्थ त सक्थे भइहाल्यो। I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. तिमी आउने छौ You will come. You will come. ऊ आउने छ भन्न He will come. He will come. के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु I will help. I will help. आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। ऊ जित्न सक्छ He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने must को अर्थ हो पर्छ गर्नै पर्छ मैले पढ्नै पर्छ I must study. I must study. तिमीले पढ्नै पर्छ You must study. You must study. तिमीले पढ्नु पर्छ You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. के मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु She
must wait. त्यस्तै अब सुटको प्रयोगको बारेमा सुटको अर्थ पनि पर्छ हो र यो सुटको प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं। पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ। I should study. I should study. उसले काम गर्नै पर्छ। He must work. He must work. उनी आउन सक्छिन्। She may come. She may come. हामीले जित्ने छौं। We will win. We will win. उनीहरू बस्न सक्थे। They could stay. They could stay. इंग्लिश किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्। हामी जान सक्छौं। We may go. We may go. उनीहरू जान सक्छन्। They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न। May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान। जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ। It may rain. It may rain. उसले जित्ने छ भन्न। He will win. He will win. उसले फोन गर्ने छिन्। She will call. She will call. र त्यस्तै वुडको बारेमा पनि बुझौं। गर्थे अथवा गर्थ्यो भन्नको लागि वुडको प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ। हामी अरू भिडियोमा सिक्दै जानेछौं। म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ। You would help. You would help. र अब shallको प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु। र यो shallको प्रयोग केसँग गरिन्छ भने I र we सँग मात्रै। जस्तै I shall, we shall यस्तो। के म यो खोलुँ भनेर सोध्न। Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं। Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न। Shall we start? Shall we start? के म मद्दत गरौं। Shall I help you? Shall I help? ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नु पर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नु पर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. Could को अर्थ हो सक्थे अथवा सक्थ्यौं। We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. हामी पौडन सक्छौं। We can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त क्षमता, एबिलिटी। के म आउन सक्छु भन्न चाहिँ
यसमा क्यानले के गर्यो? अनुमति माग्यो। क्यान आई कम? क्यान आई कम? के तिमी मद्दत गर्न सक्छौ? भनेर सोध्नु पर्यो। क्यान यु हेल्प? क्यान यु हेल्प? मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न। आई मे गो र मेले के देखायो? सम्भावना। आई मे गो। तिमी जान सक्छौ? यु मे गो। यु मे गो। ऊ जान सक्छ भन्न। ही मे गो। ही मे गो। उनी जान सक्छिन्। सी मे गो। सी मे गो। तिमीले आराम गर्नुपर्छ। You should rest. You should rest. उसले सुत्नु पर्छ। He should sleep. अब धेरै काम गरेको छ, उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो। He should sleep. उनले खानु पर्छ। She should eat. She should eat. अब will को बारेमा, भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ। म आउने छु भन्न। I will come. I will come. के हामी खाऊ? Shall we eat? Shall we eat? के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न। I can help. I can help. तिमी जानु पर्छ। You should go. You should go. उसले मद्दत गर्थ्यो भन्न। He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न। Would you help me? Would you help me? म जान्थे भन्न। I would go. I would go. ऊ आउँथ्यो। He would come. He would come. इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्। उसले पढ्नै पर्छ भन्न। He must study. He must study. उनले पढ्नै पर्छ। She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. के मैले जानै पर्छ भनेर सोध्न। Must I go? Must I go? के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं। Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो। He could read. He could read. उनी नाच्न सक्थिन् भन्न। She could dance. She could dance. ऊ गाडी चलाउन सक्छ। He can drive.
He can drive. उनी गाउन सक्छिन्. She can sing. She can sing. क्यान को अर्थ हो सक्नु र त्यस्तै कुड को अर्थ हो सक्थे अथवा सक्थ्यो. आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं. म दौडन सक्थे भन्नुपर्दा I could run. रन को अर्थ हो दौडनु र यो कुड को अर्थ त सक्थे भइहाल्यो. I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. तिमी आउनेछौ. You will come. You will come. ऊ आउनेछ भन्न He will come. He will come. के तिमी आउनेछौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु. I will help. I will help. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्. यसो गर्नाले रमाइलोसँग सिकिन्छ. ऊ जित्न सक्छ. He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो. He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने. must को अर्थ हो पर्छ, गर्नै पर्छ. मैले पढ्नै पर्छ. I must study. I must study. तिमीले पढ्नै पर्छ. You must study. You must study. तिमीले पढ्नु पर्छ. You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ. She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले सुन्नै पर्छ. You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु. She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं. पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ. I should study. I should study. उसले काम गर्नै पर्छ. He must work. He must work. उनी आउन सक्छिन्. She may come. She may come. हामीले जित्ने छौं. We will win. We will win. उनीहरू बस्न सक्थे. They could stay. They could stay. इङ्ग्लिस किताबहरू पढ्ने बानी बसाल्नुस्. गाह्रो किताब भन्दा सजिलो इङ्ग्लिसमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्. हामी जान सक्छौं. We may go. We may go. उनीहरू जान सक्छन्. They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न
मे आई कम, मे आई कम र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान। जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ, इट मे रेन, इट मे रेन। उसले जित्नेछ भन्न, he will win, he will win। उसले फोन गर्ने छिन्, she will call, she will call। र त्यस्तै would को बारेमा पनि बुझौं। गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ। हामी अरू भिडियोमा सिक्दै जानेछौं। म मद्दत गर्थे भन्नलाई I would help, I would help। तिमीले मद्दत गर्थ्यौ, you would help, you would help। र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु। र यो shall को प्रयोग केसँग गरिन्छ भने I र we सँग मात्रै। जस्तै I shall, we shall यस्तो। के म यो खोलौं भनेर सोध्न, shall I open it, shall I open it। के हामी जाउँ भनेर सोधौं, shall we go, shall we go। के हामी सुरु गरौं भनेर सोध्न, shall we start, shall we start। के म मद्दत गरौं, shall I help you, shall I help।